अन्य प्रदेश जस्तै प्रदेश सात सरकारले पनि शुक्रबार आगामी आर्थिक वर्षका लागि 25,06,56,14,000 रुपैयाँको बजेट सार्वजनिक गर्यो। प्रदेश सातको प्रदेश सभामा आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले प्रस्तुत गर्नुभएको बजेटमा कृषि, उद्योग, पर्यटन र पूर्वाधार विकासलाई प्राथमिकतामा राखिएको छ। प्रदेश सरकार सञ्चालन गर्न आवश्यक पर्ने ऐन नियम कार्यविधि तथा निर्देशिकाहरू तयार गर्न पर्याप्त बजेटको व्यवस्था गरेको छु। स्थानीय तहको रोजगारी, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचकाङ्कमा सुधार गरी पूर्वाधार विकासका लागि स्थानीय तहलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा मध्यम वित्तीय समानीकरण अनुदान अन्तर्गत ₹62 करोड विनियोजन गरेको छु। प्रदेश सातका जनताले भने विनियोजन भएको बजेट प्रदेशको समग्र विकासका लागि भरपूर सदुपयोग गर्न सरकारलाई सुझाव दिएका छन्। त्यो बजेट अब कार्यान्वयन हुन्छ हुँदैन, पर्यटन क्षेत्रका लागि बजेट छ, कृषिका लागि बजेट छ, त्यो बजेट कार्यान्वयनको अवस्था त्यसलाई चुस्त दुरुस्त रूपमा कार्यान्वयन गर्न सकिन्छ सकिँदैन भन्ने कुरा ठुलो हो। स्थानीयले विकासका पूर्वाधारहरू स्वास्थ्य, शिक्षा, यातायात, सञ्चार तथा औद्योगिक क्षेत्रमा छुट्याइएको बजेट फ्रिज हुने अवस्था नआउन सरकार सचेत हुनुपर्ने बताएका छन्। जति पनि छुट्याएका बजेटहरू कार्यान्वयन नभएर त्यतिकै खेर गइरहेको अवस्था छ, यसलाई कार्यान्वयन गराउन सक्नुभयो भने यो बजेटको अर्थ रहन्छ, नत्र रहँदैन। अब हाम्रो यही धनगढीमा पनि कति बजेट आयो भन्ने कुरा हामी सर्वसाधारणलाई थाहा हुँदैन, यसको लागि चाहिँ सरकारले नै यो बजेट चाहिँ हामी पूर्ण रूपमा कार्यान्वयन गराउँछौँ भनेर लाग्नुभयो भने हेर्दा समग्र ठिकै छ। त्यस्तै प्रदेश सात अन्य प्रदेशभन्दा पछाडि परेको भन्दै स्थानीयले यहाँको सम्भावनालाई मध्यनजर गर्दै बजेटको सही कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। प्रदेश सरकार पहिलो अभ्यास गरिरहेको छ, एउटा उसको पर्याप्त संयन्त्र छैन, हिजोको त्यो अनुभव पनि छैन, संयन्त्र पनि छैन, त्यो भएर उसले अब कसरी यो बजेट कार्यान्वयन गर्छ भन्ने कुरा नै महत्त्वपूर्ण छ। प्रदेश सरकारले प्रस्तुत बजेटमा चालुतर्फ 13,35,08,01,000 र पुँजीगततर्फ 11,71,48,13,000 रुपियाँ विनियोजन गरिएको छ। पाण्डव पुजारा, कैलाली।